निर्वाचन आयोग सँग एमालेको सम्बन्ध अलि चिसे जस्तो अलिकति ऊ भए जस्तो देखिन्छ पछिल्लो समय जस्तो हरियो रङको मतपत्रको विषयमा तपाईँहरूले किन धेरै आपत्ति जनाउनुभयो बजारमा चाहिँ के थियो भने निर्वाचन आयोग चाहिँ एमालेबाट परिचालित भने जस्तो टाइपको थियो पहिले त्यही नेतृत्व थियो निर्वाचन आयोगमा जसलाई चाहिँ यो आरोप लाग्थ्यो अहिले एमाले र आयोगको बिचमा अलिक बढी ऊ भए जस्तो अब त्यो प्रतिबद्ध पत्र अनि हस्ताक्षर नगर्ने अनि त्यस पछाडि जारी भएको आचार संहितामा पनि असहमति जारी गर्ने भइरहेको देखिन्छ खास भएको के हो यो निर्वाचन होइन त्यो त हामीले जे भन्यो त्यो त लागू भयो नि त होइन र खास गरी विधिअनुसार चल्नु पऱ्यो भन्ने हो हामीले नियुक्त गरेको हाम्रो पालामा नियुक्त भएका मान्छे हाम्रा चाहिँ अहिले गोठाला त होइनन् नि उनीहरू त सम्बन्धनी निकायका जिम्मेवार मान्छे हुन् त्यही तहमा हुनुपर्छ उहाँहरूको हैसियत हामीले उहाँहरूलाई त्यही हिसाबले सम्मान गर्न पाउनुपर्छ भन्ने हाम्रो भनाइयो निर्वाचन आयोग चाहिँ स्वतन्त्र स्वच्छ निष्पक्षको रूपमा देखिनुपर्छ र त्यसले निष्पक्ष भएर हाम्रो डन्ना हान्दा हामीलाई अय भन्न मिल्दैन भन्ने हामीलाई लाग्छ त्यो हिसाबले अहिले उठाउनु भएको तिन चारवटा कुरामा हरियो रङको सन्दर्भमा हरियो रङ राखेर राखौँ तर त्यसको लागि बहस गर्नुपर्थ्यो छलफल गर्नुपर्थ्यो किनभने निर्वाचन आयोग संसदीय व्यवस्था भनेको एउटा परम्परागत व्यवस्था पनि हो नि त त्यो कुनै परम्परा फेर्न पऱ्यो भनेदेखि त्यसमा चाहिँ लामै छलफल गर्नुपर्छ जस्तो राजाको समयमा चाहिँ संसदभित्र चाहिँ मर्यादा पाला गाएर श्रीपाँच मारा धेरै आजन कराउँथ्यो अब अहिले सभामुख भनेर कराउँछ नि होइन त्यो त्यो परम्परा छोडेकै छैनौ नि हरियो रङ राख्ने वा नराख्ने अथवा रातो रङ राख्ने कि नराख्ने पहेँलो रङ राख्ने कि नराख्ने किन यो रङ राख्नु पऱ्यो के सुझाव आएको छ भन्ने कुरो यदि त्यो छलफल गरिदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो जिज्ञासा थियो त्यो निर्वाचन आयोगले अन्डरमाइन गर्यो भन्ने हिसाबले हाम्रो क्रिया प्रतिक्रिया आएको त्यो भेटेरै पनि हामीले भन्यौँ त्यसपछि गएपछि केही केही चाहिँ हामीलाई अस्वाभाविक लागेको कुराहरू पनि थिए त्यो हामीले निर्वाचन आयोगको सबै आयुक्तको सामु लिखित रूपमा पनि भन्यौँ महासचिव नेतृत्व म आफै पनि गएको थिएँ म निर्वाचन विभागको प्रमुख पनि हो हाम्रो पार्टीको पहिलो कुरा उम्मेदवारी दुई दिन किन गरेको भन्ने हाम्रो क्वेसन थियो हामीलाई आशंका के भयो भन्दाखेरि पहिला टेक्नोलोजी नभएको बेलामा मान्छे दौडिनुपर्ने बेलामा हवाइजहाज हेलिकप्टरहरू पनि कम हुने बेलामा चाहिँ एकै दिनमा चाहिँ हामी यति बजीदेखि यतिसम्म नोमिनेसन गरिसक्ने भन्थ्यौँ भ्याइएको थियो अहिले चाहिँ दुई दिन किन राखेको एकातिर गठबन्धन छ त्यहाँ लफडा परिरहेछ आज झगडा पऱ्यो भने भोलि चाहिँ उम्मेदवारी कायम गर्नलाई गरे पो हो कि भन्ने आशंकाको ग्राउन्ड छ कि त्यो ग्राउन्डमा चाहिँ तपाईँ स्पष्ट पार्नु यस्तो किन गरेको भन्ने हाम्रो प्रश्न हो त्यसपछि राजीनामा कुरो खास गरी यो निर्वाचन आयोग आफैले चाहिँ सरकारलाई कन्भिन्स गर्दा के भनेको हो भने हाम्रो संविधानले एक दिन पनि स्थानीय तह चाहिँ खाली रहँदैन भनेर परिकल्पना गरेका छ त्यसै कारणले गर्दा निर्वाचन सम्बन्धी ऐनले दुई महिना अगाडि चुनाव गर्ने र चाहिँ पदबहाल पछि गर्ने भनेर निर्णय गरेको हो वैशाखभित्रमा चुनाव गर्नुपर्छ जेठ चार गते त पदबहालीको मान्छे तयार भइसक्नुपर्छ पाँच गतिबाट नयाँ मान्छे आउनुपर्छ उहाँहरूले आफैले भन्नुभयो तर उहाँहरूले राजीनामा गर्नुपर्छ उहाँले ल्याउनुभयो किन गर्नुभयो हामीले प्रश्न गऱ्यौँ होइन त्यसमा हाम्रो प्रश्न उहाँहरूको जवाब पनि छ त्यो जवाब सुनिसकेपछि हामीले ठिकै छ भनेर भन्यो उहाँहरूलाई त्यसपछि गएपछि यो केही केही कुराहरू चाहिँ गलत तरिकाले चाहिँ बाहिर आयो जस्तो प्रचार प्रसारको सन्दर्भमा चाहिँ सामाजिक सञ्जाल अनलाइनहरू प्रयोग गर्न पाउने कि नपाउने भन्ने सन्दर्भमा हामीलाई भन्नुहुन्छ भने बरु सामाजिक सञ्जाल चाहिँ दुरुपयोग भएको छ फेसबुक ट्विटरहरू चाहिँ बढी दुरुपयोग भएको छ डिफेमेटोरी चाहिँ सामग्रीहरूलाई नियन्त्रण गर्न हाम्रो चाहिँ राज्यको निकायले सकिरहेको छैन तर पर्सनल वेबसाइटबाट जाने कुराहरू भने त आधिकारिक हुन्छ मान्छे समाज त्यसलाई पनि प्रतिबन्ध लगाएको हिसाबले आचार संहिता आयो पछि उहाँहरूले यो जम्मै कुरामा जवाब पनि दिनुभयो त्यो चाहिँ हामीले निर्वाचनलाई प्रतिकूल पार्ने कुरा रोकौँ भनेर भनेको त्यो भाषा मिलेन छ यसलाई हामी स्पष्ट दिन गर्छौँ भन्नुभयो राजीनामा गरेको कुरोमा चाहिँ लाभको पद सम्बन्धी व्याख्या चाहिँ हाम्रो चाहिँ संविधानमा गरिरहेको छ 306 त्यस्तै कुरा प्रतिनिधि सभा पनि छ प्रतिनिधि सभामा चाहिँ उन्मुक्ति दिने गरी हामीले ऐनमा ट्रान्सफर गरेछौँ स्थानीय तहको चुनावको सन्दर्भमा त्यो ट्रान्सफर भएनछ यदि हामीले चाहिँ राजीनामा गर्नुहोस् नभनियो भने एकैचोटि 5,000-6,000 मान्छेको त्यहाँको निर्वाचन अधिकृतले चाहिँ मुद्दा पऱ्यो भने उम्मेदवारी खारेज गरिदियो भने त निर्वाचन बर्बाद हुन्छ त्यो भएर हामी सतर्क भएको हो त्यसलाई कसरी गर्छौँ यद्यपि अहिले अदालतमा विचार दिन्छ त्यसमा बोल्दैनौँ हामी अदालतले गरेअनुसारै गरौँला तर पछि कसैले मुद्दा हालिदियो र अदालतले फैसला त्यही बिचमा गरिदियो भने गर्ने कि यसलाई चाहिँ स्पष्ट हुनुपर्छ हामी त बढी प्रोएक्टिभ भएको भन्ने उहाँहरूको तर्क थियो दुई दिनको सन्दर्भमा उहाँको खासै जवाब थिएन रङको सन्दर्भमा उहाँहरूले दिएको सुझावको कुराहरू उहाँ राख्नुभयो निलो रङ निलो रङको चाहिँ त्यो स्वस्तिक चिन्ह लगाउँदा राम्रोसँग देखिने चाहिँ हरियो हुँदो रहेछ भन्ने हाम्रो तर्क हो भन्नुभयो हाम्रो कुनै नियत छैन भन्नुभयो हामीले प्रश्न पनि गऱ्यौँ उहाँहरूले जवाब पनि दिनुभयो यो कुरालाई स्वाभाविक लिनुपर्छ निर्वाचन आयोगले पनि होइन निर्वाचन आयोगले आचार संहिता पालना गराउनको लागि जम्मै कुरा चाहिँ सबै दलले एउटै भावमा हेर्न पऱ्यो जस्तै एउटा उदाहरण दिउँ न हामीले दिन उठा भए नै हुन्थ्यो मन्त्री वा कार्यकारी प्रमुखहरू चाहिँ प्रधानमन्त्री मन्त्री र कार्यकारी प्रमुखहरू
चाहिँ आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्त प्रचार गर्न जान पाइन्न भने हाम्रो आचार संहितामा छ अहिले. हामीलाई त के आपत्ति, हामी कहीँ पनि मन्त्री छैनौँ, ठिकै छ. शेर्वाजी त अहिले कहीँ चुनाव लडिरहनु भएको छैन, मन्त्रीजीहरू कहीँ चुनाव लड्नु, उहाँहरूको निर्वाचन क्षेत्रै हुँदैन. मन्त्रीहरू सिंहदरबार र चाहिँ बालुवाटा नै बन्द हुन्छ नि त. ल भन्नुहोस् न, हामी प्रश्न गरौँ. उनीहरू पार्टीकै नेता हुन्. जस्तो मुख्यमन्त्रीको दायित्व आफ्नो दललाई जिताउन दौडिने नै हुन्छ, प्रधानमन्त्रीको दायित्व आफ्नो दललाई जिताउन दौडिन्छ. त्यही हो त संसदीय व्यवस्था. अनि विचारको प्रतिस्पर्धा गर्न पाएन भने कसरी जनताले प्रभावित भएको छ त? चाहे म अहिले प्रधानमन्त्री होस्, चाहे अर्को प्रधानमन्त्री होस्, अथवा चाहे म मन्त्री हुँ अर्को मन्त्री होस्, यो त सिस्टमलाई कसरी बलियो बनाउने भन्ने कुरा प्रमुख हो भनेर हामीले प्रश्न गऱ्यौँ उहाँहरूलाई. यद्यपि हामीले यो ठिक ल्याउनु भन्दै हुन्थ्यो नि, सरकारलाई बाँध्न सक्थ्यौँ, हामीले त्यो भनेनौँ. हाम्रो चिन्ता डेमोक्रेसीसित हो, त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ उहाँहरूलाई भन्यो. हामी यही कुरा भन्न चाहन्छौँ अरूहरूलाई पनि. तपाईँहरू निर्वाचन आयोगसँग चाहिँ निष्पक्ष निर्वाचन गराउँछ भन्ने कुरामा नेकपा एमाले विश्वस्त छ? उसले गर्नुपर्छ, उसको दायित्व हो त्यो. यदि निष्पक्ष निर्वाचन गर्न सक्दैन भने आयोग भन्नु हुँदैन त्यहाँ. त्यसरी मुलुकको भविष्यप्रति डेमोक्रेसीप्रति कसैले नै खेलबाड गर्दैन. तपाईँले यी प्रश्न उठाउने पनि तपाईँहरू आयोगप्रति त विश्वस्त हुनुहुन्छ? होइन, हामी यस्तो हो नि त, लोकतन्त्रमा के हुन्छ भने चेक एन्ड ब्यालेन्स गर्ने निकायहरूले गरेका काममा हामी गलत भएछ असहमति जनाउने हो, भएका निर्णय बोकेर हिँड्ने. अदालतले त पक्षपातपूर्ण निर्णय गरेका छन् त अहिले, यति हामी भन्न सक्छौँ नि अहिले, होइन. तैपनि अदालतबाट आएको फैसला हामी त झगडियाउने भयौँ नि त, होइन. झगडियाले मेरो पक्षमा चाहिँ फैसला आएन भने विरोध गर्न पाउँदैन नि, नमान्न पाउँदैन नि. फैसला मान्न बाध्य, तर गरेका गलत कुराको विरोध हामी गर्छौँ. निर्वाचन आयोगलाई नै हामी त्यही नै भन्यौँ, तपाईँहरू निष्पक्ष बन्नुहोस् सधैँ प्रशंसा गर्छौँ, तपाईँहरूको पक्षपातपूर्ण गरेर हामी विरोध गर्छौँ. यो तपाईँहरूको कुरा हो, तपाईँहरू कति खरो निक्लेर जानुहुन्छ यहाँबाट. आयोगका अधिकारीहरू के भन्छन् भने अब यो आचार संहितामाथि असहमति जनाए पनि, प्रतिबद्धतामा सही नगरे पनि यो अनिवार्य लागु हुन्छ. तपाईँले असहमति जनाए पनि आचार संहिताका आयोगले जारी गरेको कुरालाई त मान्नुहुन्छ होला? हामीले सही गरिसकेका छौँ, हामी गयौँ नि त. हामीले त्यसरी पनि भनेका थियौँ त, वक्तव्य आएको थियो त. हाम्रा केही जिज्ञासाहरू थिए, त्यो जिज्ञासा स्पष्ट नपारिकन हामी सही गर्दैनौँ भनेका थियौँ. त्यहाँ बहस गर्ने स्थिति ढुङ्गा हनाहान कुर्सी हनाहानको तह भयो, जुन दिन अल पार्टी मिटिङ उहाँहरूले देखाउनु भएको थियो. नेपाली काङ्ग्रेस लगायत केही दलका मान्छे हतार हतार सही गरेर हिँड्नुभयो. हामीले हाम्रो कुरा छ, कुरा लिएर आउँछौँ भन्यौँ. हामीले आचार संहिता जारी गर्न अगाडि हामी डेलिगेसनै गयौँ, हाम्रो कुरा राख्यौँ, झन्डै सवा घन्टा कुराकानी गऱ्यौँ. उहाँहरू स्पष्ट पार्नुभयो, हाम्रो प्रतिनिधिले सही गर्नुभयो, आउनुभयो सिद्धि भनी त्यो त.